कर्मचारी तलब भत्ता दिनको लागि पनि हामी ऋण लिएर यो देश चलिरहेको छ। यो ऋण यो देश भनेको नि डिप्रेसनबाट अर्थात् रेनी चान्स चलेको देश हो। त्यो के कारणले भन्दा यहाँको नेतृत्व चाहिँ ठिक नभएको कारण आज यो देशमा सक्रिय जनसङ्ख्या करिब करिब धेरै छ। अहिलेको जनअनुसार पनि सक्रिय जनसङ्ख्या धेरै छ, अर्थात् सक्रिय जनसङ्ख्या 15-60 वर्षको ती मान्छेहरूले काम गर्न सक्नु साँच्चै ती मान्छेहरूले काम गर्न लायो भने यो देश संलग्न विकास हुने सम्भावना धेरै छ। ती अवसरहरू हुँदाहुँदै पनि नेतृत्वले नेतृत्व गर्न नसक्दा चाहिँ आज हामी पछि परेको छौँ। आज यसरी नै हाम्रो ती श्रम शक्तिहरू ती ऊर्जावाद शक्तिहरू चाहिँ दिनको 1500 विदेशमा गएर विदेश जान बाध्य छ। तर यो नेतृत्वलाई कमजोर त्यही मान्छेहरूलाई चाहिँ श्रम शक्तिमा लाग्यो भने त्यो देश विकास हुन्छ भन्ने कुरो यो प्रमाणित धरानबाट प्रमाणित हुँदैछ। त्यो धरानबाटका मेयरबाट सिक्नुपर्ने यो 753 स्थानीय तहका प्रमुखहरूले सिक्नुपर्ने धरानको मेयरबाट सिक्नुपर्छ। त्यस्तै मेयर मात्रै होइन ती मेयरले साथ दिने धरानै जनताबाट नेपालभरिको जनताले सिक्नुपर्ने धेरै कुराहरू छ। पहिला भन्थे धरान भनेको लाउडेको सहर, त्यसपछि अर्को भने फेसनको सहर, तर धरानको अहिले पछि चाहिँ श्रमदानको सहर भनेर पनि अहिले परिचित छ। हामीले मेयर साहबले भने जस्तै ढुङ्गा बोकी बोकी कमाएको इज्जत धराने भनेको आफ्नो विकासको लागि मौका पऱ्यो भने हामी आफै जुट्न सक्छौँ भन्ने कुरो यो अहिलेको स्थितिले बुझाएको छ। त्यस्तै अहिलेको श्रमदानहरूमध्ये म सुरुदेखि नै व्यक्तिगत रूपमा सहभागी हुँदै आएको छु, तर यो पोका खाने पानी यो चाहिँ ठुलो श्रमदान हो। यहाँ धेरै पैसाको पनि आवश्यक पर्छ र धेरै श्रमदानको पनि आवश्यकता पर्छ। यो अभियानले सफल बनाउनको लागि धरानका जनताहरूले सर्लकै उठ्नुपर्छ भनेर यहाँ धरानमा धेरै धरानको विकास गर्छु टोल कमिटीको विकास गर्छु भनेर यता टोल कमिटीहरू धेरै बसेका छन्। काम के गरे त धरान बनाउनको लागि योगदान के गरे त भनेर हामीले चाहिँ एक सुरुवाती एउटा लेसन पनि होस् भनेर साझा टोल विकास समितिबाट हामी सङ्गठित भएर हामी 35 सङ्ख्यामा आज उपस्थित गरेछौँ। त्यसको साथै हामीले थोरै रकम गर्दा पनि हामीले 69,000 समथिङ हामीले थोरै गर्दा पनि भेला भएर हामी यहाँ उपस्थित हुनेछौँ। र हामीले आज यही लेसन होस् भनेर धरानका टोल कमिटीहरू आउनुपर्छ, सङ्गठित भएर आउनुपर्छ, ब्यानरसहित आउनुपर्छ। यहाँ तपाईँले ब्यानरमा एउटा हामीले नारा देख्दै हुनुहुन्छ, पहिलाका मेयरहरू भन्छ सम्मान खोइ, अहिलेका मेयर भन्नुहुन्छ श्रमदान खोइ। यो नारासहित आज चाहिँ हामी उपस्थित भएछौँ र हामीले यहाँ हामीले सङ्कलन गरेका केही रकमहरू चाहिँ हामी हस्तान्तरण गर्नको लागि उपस्थित भएछौँ। म यहाँ सरस्वती रूपमा यहाँ नाम भन्न चाहन्छु। घरको पन्दाक लिम्बूले 7203 भक्त, सुखबहादुर खजुमले 7100, कृष्णकुमारी राईले 3500, पुष्पा राईले 3000, शिखर राईले 2000, तिलक राईले 1111, रणदीप राईले 1010, दिपा राईले 1005, देवेन्द्र राईले 1000, निर्मल विकले 1000, छत्रमान राईले 1000, नरसिंह लिम्बूले 1000, जुनु राईले 2000, जीवन लिम्बूले 2000, गङ्गा प्रसाद इस्बोले 1000, चन्द्र भुजेलले 1000, स्वनिता राईले 1000, मणि राईले 1000, सुरेश राईले 1000, दुर्गा खवाङले 1000, वीरबहादुर विकले 1000, अमृत खतिवरले 1000, पूर्णबहादुर राईले 1000, युवराज राईले 1000, हरिबहादुर राईले 1000, रोशन राईले 1000, दीपकला राईले 1000, राजेश राईले 6000, राजकुमार लिम्बूले 1000, नगेन्द्र श्रेणीले 1050, सौरभ राईले 1000, प्रेम राईले 500, हिमाला गुरुङले 505, फुलकुमारी राईले 500, गणेश लिम्बूले 500, विकास लिम्बूले 500, मनबहादुर नेवालले 500, निना साकेले 505, अजय लिम्बूले 500, नर्मा लावतीले 500, सुभाष राईले 500, माया राईले 1000, माया लिम्बूले 1000, मेनुका राईले 1000, ऋतु राईले 1000, नाजुङमा शेर्पाले 1000 गरी हामीले जम्मा 69,600 रुपियाँ सङ्कलन गरेछौँ। र यो रकम हस्तान्तरण गरिदिनु हुन यो साझा टोल विकास समितिको अध्यक्ष तिलक राई र उपाध्यक्ष देवेन्द्र राईले संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन, साथै आर्थिक रूपमा हेर्ने हाम्रो दत्त दाईलाई रिसिभ गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। 63,086 रुपियाँ गरिदिनु हुने तपाईँलाई।